नमस्कार, यहाँ सबैजनालाई यस युट्युब च्यानलमा स्वागत छ। आज पनि म नेप्सेको अपडेटको साथमा तपाईँहरूको माझ उपस्थित भइसकेको छु। आजको यस भिडियोमा मैले अब नेप्सेको एनालाइसिस साथसाथै अबको नेप्सेको यात्रा के कस्तो हुनसक्छ र हामीले कस्तो रणनीति बनाउने, हामीले के गर्न सकिन्छ, अब किन्ने बेला भएकै हो कि बेच्ने बेला भएको हो, के गर्ने त होल्ड गर्ने या सोल्ड गर्ने, त्यो विषयमा चर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले सधैँ गरी यसै गरी तपाईँहरूको एनालाइसिस लिएर आउने गर्दछु। त्यसै गरी विभिन्न सेयर सम्बन्धी जानकारी, आइपिएफपिए सम्बन्धी न्युजहरू र अन्य स्टकहरूको एनालाइसिस र नेप्सी एनालाइसिस सधैँ लिएर उपस्थित हुने गर्दछु। त्यसैले सब्सक्राइब गरेर बस्नुहोला, बेल आइकनलाई थिच्नुहोला, जसले गर्दा मैले राखेको भिडियोको अपडेट तपाईँहरूले तुरुन्तै पाउनुहुनेछ र भिडियोहरू तपाईँहरूले नोटिफिकेसन मार्फत जानकारी पाउनुहुनेछ र छुट्ने छैन। र सल्लाह सुझाव दिनु पनि नभुल्नुहोला र भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। अब भने आजको मार्केटको अवस्था के कस्तो रह्यो त्योतर्फ लागौँ। आज मार्केट हेर्ने भने 2851.86 घर क्लोज भएको छ, जुन चाहिँ हिजोको भन्दा आज 15.69 को वृद्धि दर देखिएको छ। यो भनेको 0.55% को वृद्धि दर हो र सेन्सिटिभ हेर्नुहुन्छ भने पनि 3 अङ्कले बढेको छ, जुन चाहिँ 0.57%ले बढेको देखिन्छ। र टोटल टर्नओभर हेर्ने भने हिजोको भन्दा केही कम देखिएको छ, जुन चाहिँ 5 अरब भन्दा केही बढी देखिएको छ आजको टोटल टर्नओभर। र आजको टोटल स्क्रिप्ट ट्रेड हुनेमा चाहिँ 224 स्क्रिप्टहरू ट्रेड भएका छन्। आज समग्र आजको मात्र बजार हेर्ने भने सुरुमा 11:30 बजेतिर 2853 पुगेको थियो, एग्रेसिभ माथितिर जान लागेको जस्तो देखिएको थियो, तर पछि भने फेरि सेलिङ प्रेसर आयो र पछि फेरि केही स्टेबल हुन खोजेको देखिएको छ। पछिल्लो समयमा गएर जुन जब पाउने 1 बजेतिरबाट केही थोरै थोरै बढ्ने अनि घट्ने थोरै थोरै बढ्ने गर्दै केही स्टेबल हुन खोजेको जस्तो देखिन्छ, जुन चाहिँ लगभग ओपनिङको रेन्जमा आएर आज क्लोज भएको हामीले बजारको अवस्था देख्न सक्छौँ। यसरी समग्रमा हेर्ने भने आजको अवस्था बुल र बियरको फाइट उस्तै उस्तै देखियो, यानि कि लगानकर्ताहरू माथिल्लो मूल्यमा किन्न पनि त्यही तयार नभएको र बेच्न पनि तयार नभएको र होल्ड नै गर्ने परिस्थिति जस्तो आजको देखिएको छ है त। त्यसै गरी आजको टप गेनर हेरौँ। आजको टप गेनरमा निफ्रा राम्रो नै बढेको छ, जुन 32 अङ्कले बढेको छ, 8% को वृद्धि दर देखियो। सिएचएल हेर्ने भने बढेको देखियो र आरबिसिएल, पिओ अनि एसएलआई, त्यसै गरी एनएचबिसी, बिएनटी, एनएचडिएल, एचआइडिसिएल अनि युएमआरएच अनि जेएलआई देखिएको छ वृद्धि दरमा। अनि आजको टप लुजर हेरौँ के छ। टप लुजर हेर्नुहुन्छ भने बिएनएससी, एसएमबी, साहस ऊर्जा, डब्ल्युएनएलबी अनि एनएलआइसी, त्यसै गरी सिएचडिसी, एमएलबिबिएल जस्ता कम्पनीहरू आज हामीले टप लुजरमा देख्न सक्छौँ। सेक्टरको अवस्था के कस्तो देखियो आजको दिनमा त्यो हेरौँ। सेक्टरको अवस्था हेर्नुहुन्छ भने 3 वटा सेक्टर भने केही घटेको देखिएको छ भने र अरू सेक्टर भने केही हरियो देखियो, तर अदर सेक्टर हेर्नुहुन्छ भने अरू सेक्टरभन्दा अलिक धेरै बढेको देखिन्छ, अरू भने खासै त्यति बढेको देखिँदैन, तर हरियो भए पनि खासै त्यति बढेको भने देखिएन, उस्तै उस्तै देखिएको छ है त। ल अब भने हामी त्यसै गरी इन्भेस्टमेन्ट पनि बढेको देखियो है त। इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने 2%ले बढेको देखिएछ इन्भेस्टमेन्ट र अनि त्यसै गरी अदर सेक्टर अरू सेक्टरभन्दा अलिक बढी बढेको देखियो। अबको हामीले के गर्न सक्छौँ, अब सपोर्ट रेसिस्टेन्सहरू के कस्तो छ र क्यान्डल कस्तो देखियो आजको त्यो पनि हेरौँ। आज क्यान्डल हेर्नुहुन्छ भने बुलिस क्यान्डल नै देखिएको छ, सानो बुलिस क्यान्डल छ, जुन चाहिँ 15 अङ्कको वृद्धिपछि देखिएको हो, यो 0.55% को वृद्धि दर हो। यसरी हेर्ने भने आज त्यति घट्न नमानेको र बढ्न पनि त्यति नमानेको जस्तो चाहिँ हामीले क्यान्डलबाट पनि देख्न सक्छौँ। हिजो र अस्तिको जुन सेलिङ प्रेसर थियो त्यसमा केही आज स्टेबल हुन खोजेको जस्तो भने देखिन्छ, तर आजको मात्र क्यान्डलले भने अब स्टेबल भएर यहीँबाट नै माथि फर्कने अथवा आजको जुन क्यान्डलको लो छ यो नै एउटा तल्लो बिन्दु हुनसक्ने सम्भावना हो त्यति भन्न भने सकिँदैन अझै त, किनभने भोल्युम हेर्नुहुन्छ भने भोल्युम पनि एभरेजभन्दा कम नै देखिन्छ। त्यसैले अब हिजो अस्ति जुन घटाइ थियो
आज थोड़े स्टेबल होते में हमें माथि नहीं जान सकता भाई कन्फर्मेसन भी पाने सकिदन तेरी बुझ् पर्ने रणनीति कस्त बनाने भन्ने विषय में चाहे यदि धेरै नै लस में छाने चाहिए तपाईहरुले होल्ड गर्दा नै बेटर हुन सक्छ। किनभने हिजो अस्ति को दिन में जो हिजो तो स्टप लस नै हिट भएको थियो यदि स्विंग ट्रेडर अथवा एग्रेसिभ जुन सेल गर्न चाहनुहुन्थ्यो उहाँहरुलाई चाहिँ एउटा स्टप लस थियो, तर आज भने केही थोरै स्टेबल हुन खोजेको देखिएको र घट्यो कम्पनीहरु धेरै घटिसकेको स्टप लस पनि गर्दा त्यति हामीलाई फाइदाजनक नहुने जस्तो देखियो कम्पनीहरूमा भने अब तपाईँहरूले सेलभन्दा पनि होल्ड गर्दा नै बेटर हुनसक्छ भन्न चाहे। र अब बाइकको लागि हेर्ने भने पनि अहिले एग्रेसिभ बाई गर्न नसकिने देख्न सकिन्छ, किनभने हिजो पनि मैले भिडियोमा भनेको थिएँ यदि 2860 भन्दा माथितिर आउँदैन भने त्यति बेलासम्म हामीले वेट एन्ड वाच पनि गर्नुपर्ने हुन्छ। र 2860 भन्दा माथितिर गयो र राम्रो बाइङ प्रेसर आयो र भोल्युम पनि राम्रै आयो भने चाहिँ हामीले केही थोरै थोरै खरिदको लागि अनि बाइकको लागि हेर्न सकिने हुनसक्छ न्यू बाइकको लागि, होइन भने अहिले सेल तथा बाई दुवैको लागि वेट एन्ड वाच नै हुनसक्छ। र नेप्सेको यात्राको विषयमा भन्ने भने चाहिँ त्यति स्टेबल भएर फर्किहालेको चाहिँ छैन, आज थोरै स्टेबल हुन खोजेको भने लेखिएको छ। र सपोर्ट रेसिस्टेन्सको कुरा गर्ने भने 2860 भनेको रेसिस्टेन्स नै हो, त्यसभन्दा पहिला स्टेबल भन्नु खोजेको थियो त्यसलाई फेरि ब्रेक दिएर तल आएको थियो हिजो। त्यसै गरी अर्को सपोर्टको कुरा गर्ने भने चाहिँ मैले हिजोको भिडियोमा पनि 2760 देखि 2800 चाहिँ एउटा सपोर्टको एरिया देखिन्छ र 2760 भनेको चाहिँ एउटा स्ट्रङ सपोर्ट नै हुनसक्छ, किनभने पहिला पनि यहाँ मार्केट आएर फर्केको थियो पोजिटिभ भएको थियो, त्यसैले त्यो चाहिँ 2760 को एरिया जुन चाहिँ एकदमै स्ट्रङ सपोर्ट हुनसक्छ र त्यसलाई पनि ब्रेक दिन सक्ने अवस्था यदि आगामी दिनमा भयो भने चाहिँ अब सेलको लागि अथवा तपाईँले एउटा स्टप लस जुन हिट पनि हुनसक्ने सम्भावना धेरै देखिन्छ र त्यसपछि भने सजग रहनुपर्ने हुन्छ। अहिले भने त्यति आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन, सपोर्टको एरियाको नजिक नै छ। अब भोलिको पर्सिको मार्केट के कस्तो हुन्छ र चुनावको जुन मिति घोषणाको पनि अब त्यो मन्त्री परिषदको बैठक सायद आज बसेको र के हुनसक्छ त्यो मार्केटले देखाइ नै हाल्छ, होइन। त्यसैले अब मार्केटको अवस्था अनुसार हामीले मार्केट अनुसार हामीले जानुपर्ने हुन्छ, त्यसैले मार्केट के कस्तो अवस्था देखाउँछ त्यही अनुसार हामीले रणनीति लिँदा राम्रो हुनसक्छ भन्न चाहे। तपाईँलाई कस्तो लाग्छ आजको भिडियो? मेरो विचारहरू यति नै छ, तपाईँलाई के कस्तो लाग्छ मार्केटको अवस्था के कस्तो हुनसक्छ त्यो तपाईँहरूले आफ्नो भनाइहरू पनि कमेन्ट मार्फत राख्न सक्नुहुन्छ, केही सल्लाह सुझाव छ भने त्यो पनि कमेन्ट मार्फत दिन सक्नुहुनेछ। भन्दै आजको भिडियोमा यति नै, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। भोलि अवश्य पनि भेट्नेछु, धन्यवाद।